दुखी परिवार थियो। बुवा आमा र कक्षा 10 पढ्दै गरेको छोरा। पिताको पेशा शेफ थियो भने आमा गृहिणी थिइन्। सधैं जस्तो छोरा स्कुलबाट खुसी हुँदै घर आउँथ्यो र बुवा आउने प्रतीक्षामा कुरिरहन्थ्यो र बुवा आउने बित्तिकै ती सेप्यता आउने बित्तिकै उ आफूले स्कुलमा गरेका विभिन्न क्रियाकलापको बारेमा बताउने गर्थ्यो। छोराको स्कुलमा गरेका क्रियाकलापको बारेमा सुन्न र उसको एक्सप्रेसन हेर्न पाउँदा पिता असाध्यै खुसी हुन्थे। एक दिन छोरा बेग्रताका साथ पितालाई कुरिरहनु भएको थियो। 9:15 बजे पिता आउनुभयो। पिताले लुगा खोल्नु भन्दा अगाडि उसले स्कुलमा ह्याट्रिक गरेको कुरा सुनायो। पिता अत्यन्तै प्रसन्न हुनुभयो। यो क्रियाकलाप चलि नै रहेको थियो। अर्को एक हप्ता पछाडि फेरि छोरा पितालाई बेग्रताका साथ कुरिरहेको थियो। पिता आउनेबित्तिकै उसले बताइहाल्यो, आज मैले 4 गोल गरे। छोराको फुटबल प्रतिको मोह र उसको इच्छा अगाडि बढ्ने इच्छा देखेर पिताले छोरालाई जुत्ता र फुटबलको मोजा किन्दिने बाचा गर्दिनु भयो। छोरा अत्यन्तै खुसी भयो। केही हप्तापछि छोरा निराश बनेर घर फर्कन्छ। आमाले सोध्दा के पनि बोल्दैन। राति पिता आएर हेर्छन्, छोरा झोक्राएर बसेको सधैं जस्तो नहाँसेको देखेपछि तिमीलाई के भयो बाबु भनेर सोध्नुहुन्छ। छोरा निराश हुँदै भन्छ, म स्कुल टिममा सेलेक्ट भइन। किन सेलेक्ट भइनौ भन्दा छोरा बोल्दै बोल्दैन। पिता रातभरि सोच्न पुग्छन्। मेरो छोरा ह्याट्रिक गर्थ्यो, 4 गोल गर्थ्यो, राम्रो स्कुल छ, मेरो छोराको सधैं खुसीको खबर ल्याउँथ्यो, मेरो छोरालाई किन स्कुल टिममा सेलेक्ट गरेन भनेर उ रातभरि सुत्न सक्दैन। भोलिपल्ट सबैले उ स्कुल लाग्छ। प्रिन्सिपललाई भेट्छ। न्याउरो अनुहार लिएर गएको पितालाई देखेर प्रिन्सिपलले सान्त्वना दिँदै बस भन्नुहुन्छ। मेरो छोरा सधैं राम्रो फुटबल खेल्थ्यो, गोल पनि हान्थ्यो, स्किल पनि राम्रै देखाउँथ्यो घरमा, तर मेरो छोरा किन स्कुल फुटबल टिममा परेन। यो कुरा सुनेपछि प्रिन्सिपलको आँखा गोडभेला भन्दा ठूलो हुन्छ। छक्क पर्नुहुन्छ र फुटबल खेलिरहेको छोरालाई हेर्न अनुरोध गर्नुहुन्छ। जब पिता त्यो फुटबल खेलिरहेको छोरालाई हेर्नुहुन्छ, पिताको आँखाबाट आँसु आउँछ। प्रिन्सिपलले ती पितालाई भन्नुहुन्छ, तपाईको छोरा आफू भन्दा 5-7 ब्याज सानाका बच्चाहरूसँग फुटबल खेल्छ र उ हारदेखि डराउँछ। त्यसकारणले उ आफू भन्दा सानोसँग खेल्छ र गोल हान्छ र घरमा गएर तपाईलाई सुनाउँछ, आज मैले स्कुलमा गरेका क्रियाकलाप। जो मान्छे आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लिन सक्दैन, इन्काउन्टर गर्न सक्दैन, उसले कहिले पनि प्रगति गर्न सक्दैन, कहिले पनि अगाडि बढ्न सक्दैन। तपाईको छोरालाई हारसँग डर छ, त्यसकारणले उ कम्फर्ट जोनमा आउनै चाहदैन। यदि आफ्नो कम्फर्ट जोनबाट ननिस्किने हो भने हामी जिन्दगीमा केही पनि बन्न सक्दैनौं। जस्तै सेफ एक्स्ट्रा अर्डिनायर नरहरि अधिकारी, लिभिङ लिजेन्ड गोर्खा दक्षिण बाहु गोविन्द नरसिंह केसी, लिजेन्ड सेफ केदार सिलवाल, लिजेन्ड सेफ रत्न बहादुर थापा, लिजेन्ड सेफ पुष्पा थापा आफ्नो कम्फर्ट जोनबाट बाहिर ननिस्किएको भए आज उहाँहरू लिजेन्ड बन्नु हुनु थिएन। यदि प्रगति गर्नु छ भने आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कनु होला।